यो पार्टमा हामीले हेर्नेछौँ इररलाई कसरी एक्सप्रेस गर्ने, हाउ टु एक्सप्रेस इरर, म्याथमेटिकली यसलाई कसरी एक्सप्रेस गर्ने, फिजिक्समा यसलाई कसरी हामी क्याल्कुलेट गर्छौँ। हुन त इररको टाइप्सहरू हामी पढिसके, इरर रिलेटेड केही टर्म्सहरू पनि बुझिसके, तर अब यसलाई लिने कसरी, यसलाई युज कसरी गर्ने, यसलाई एक्सप्रेस कसरी गर्ने, त्यसको बारेमा अब हामी पढ्न गइरहेका छौँ। त्यो इररलाई एक्सप्रेस हामी डिफ्रेन्ट 3 वटा तरिकाले गर्न सक्छौँ र त्यो के फर्म हो भन्दाखेरि सबभन्दा पहिलो आउँछ हाम्रो एब्सोल्युट इरर। एब्सोल्युट इररको फर्ममा हामी इररलाई एक्सप्रेस गर्न सक्छौँ। नेक्स्ट हुन्छ हाम्रो रिलेटिभ इरर, या फिर यसलाई हामीहरूले फ्र्याक्सनल इरर पनि भन्ने गर्छौँ, फ्र्याक्सनल इरर्स। तेस्रो हुन्छ हाम्रो पर्सेन्टेज CENTAGE, पर्सेन्टेज इरर। तेस्रो के हुन्छ हाम्रो पर्सेन्टेज इरर। अब यहाँ हेरौँ, अब यो तीनटै टर्मिनोलोजी जुन छ यो एकदमै इम्पोर्टेन्ट छ र तीनटै एक आपसमा रिलेटेड छन्। यदि एब्सोल्युट इरर समझमा आएन भने यो दुवै पढेको केही फाइदै छैन। यो दुवै एब्सोल्युट इररबाट नै आउँछ। त हामीले यो तीनटै एकदमै राम्ररी बुझ्नुपर्छ, किनभने जति पनि क्वेसन्सहरू हुन्छ इररको एप्लिकेसनहरू जति पनि हुन्छ त्यो सबै यही तीनटाको बेसिसमा हुन्छ। योभन्दा अगाडि हामीले टाइप्सहरू हेऱ्यौँ, त्यस केही रिलेटेड टर्मिनोलोजिजहरू हेऱ्यौँ, तर त्यो मात्र बुझ्ने हो। यस्तो टाइपको इरर हुन्छ यो कुरा हामीलाई थाहा छ, यहाँ यो हो त्यहाँ त्यो हो, तर त्यसले एक्सप्रेस गर्नको लागि हामीले यो तीनटै बुझ्नु नै पर्छ। त ल यसलाई सुरु गरौँ। अब हेरौँ के छ। त एब्सोल्युट इररको म यदि पहिला डिफिनिसन लेख्छु त एकदम इजी छ। दिस इज द म्याग्निट्युड अफ डिफरेन्स बिट्विन mean value and measured value। यहाँ हेरौँ, इररको डेफिनेसन नै मैले बताएको थिएँ, इट इज द डिफरेन्स बिट्विन मीन भ्यालु एन्ड मेजर्ड भ्यालु। मीन भ्यालुलाई हामीले ट्रु भ्यालु पनि भन्ने गर्छौँ, एक्चुअल भ्यालु पनि भन्ने गर्छौँ, रियल भ्यालु पनि भन्ने गर्छौँ। त्यसको थुप्रै नाम रहेको छ, ट्रु भ्यालु, रियल भ्यालु, एक्चुअल भ्यालु, यो सबै यसको डिफ्रेन्ट नेम्सहरू रहेका छन्। त्यो हाम्रो एब्सोल्युट इरर के हो? इट इज द डिफरेन्स बिट्विन मीन भ्यालु एन्ड मेजर्ड भ्यालु। र मीन भ्यालुलाई हामी ट्रु भ्यालु, एक्चुअल भ्यालु, रियल भ्यालु, स्ट्यान्डर्ड भ्यालु थुप्रै नाम दिने गर्छौँ। र इररको डेफिनेसन पनि यही थियो, डिफरेन्स बिट्विन मेजर्ड भ्यालु एन्ड मीन भ्यालु। अब यहाँ एउटा सानो टर्म आइसकेको छ, म्याग्निट्युड। त यसको बारेमा हामी अब बुझौँ। त एब्सोल्युट इररलाई क्लियर पार्नको लागि म एउटा इक्जाम्पल लिन्छु एज युजुअल। त ल एउटा क्वेसन ल्याउँ। लेट अ क्वान्टिटी whose measurement of length is obtained as 2.4, 2.3, 2.1, 2.5, 2.7 in centimeter। इन सेन्टिमिटर हामीले के गरेछौँ, एउटा कुनै क्वान्टिटी छ जसको लेन्थलाई मेजर्ड गरेका छौँ। त्यो रड हुनसक्छ, स्केल हुनसक्छ, एनिथिङ। त्यसको क्वान्टिटीलाई हामीले के गरिसकेका छौँ, मेजर गरिसकेका छौँ। त्यसको लेन्थलाई हामीले के गर्छौँ, मेजर गरेछौँ। र मेजर गरिसकेपछि हामीले यो अब्जर्भेसन त्यहाँ पाएका छौँ। पहिलोचोटि मेजर गरेँ मैले 2.4 पाएँ, दोस्रोचोटि 2.3, 2.1, 2.5, 2.7, यस्तो गरी मैले 5 वटा रिडिङ्स लिए र यसरी पाएका छौँ। अब मलाई क्वेसनमा भनिदिएको छ फाइन्ड द एब्सोल्युट इरर। फाइन्ड द एब्सोल्युट इरर। त एब्सोल्युट इरर निकाल्नु छ। त एब्सोल्युट इरर इज द डिफरेन्स बिट्विन मीन भ्यालु एन्ड मेजर्ड भ्यालु। त मेजर्ड भ्यालु त हामीले दिएको छ, तर मीन भ्यालु खै? मीन भ्यालु कहाँबाट ल्याउने? कुरा त यहाँ आइरहेको छ नि, मीन भ्यालु कहाँबाट ल्याउने? र योभन्दा अगाडिको भिडियोमा पनि मैले बताइसकेको छु कि मीन भ्यालु जुन हुन्छ हामीले कहिले पनि एक्ज्याक्ट क्याल्कुलेट गर्न सक्दैनौँ।
जुन ट्रु भ्यालु हुन्छ कुनै पनि क्वान्टिटीको ट्रु भ्यालु हामीले कहिले पनि एक्ज्याक्ट क्याल्कुलेट गर्न सक्दैनौँ, किनभने देयर इज अलवेज इरर। अब त्यो इररको टाइप्स मैले बताइसकेको छु, कसरी चारैतिर इरर हुन्छ। बिना इररको कुनै क्याल्कुलेसन नै हुन सक्दैन। फिजिक्समा कुनै पनि एक्सपेरिमेन्ट छैन जसमा इरर हुँदैन। आखिर ट्रु भ्यालु कहाँबाट ल्याउने त? ट्रु भ्यालु हामी कसरी निकाल्छौँ भन्दाखेरि यहाँ अलि यसको नामले हेरौँ, मिन भ्यालु भन्दैछ। द मिन इज नथिङ, इट इज एभरेज। त ट्रु भ्यालु हामी के गर्छौँ, मेजर्ड भ्यालुबाट नै निकाल्छौँ। त मेजर्ड भ्यालुको एभरेज भ्यालुलाई हामी भन्ने गर्छौँ ट्रु भ्यालु। त एउटा सानो टपिक म दिइरहेको छु, क्याल्कुलेसन अफ ट्रु भ्यालु। ट्रु भ्यालुलाई क्याल्कुलेट गरौँ। ट्रु भ्यालु या फिर यसले मिन भ्यालु पनि भन्ने गरिन्छ। त मिन भ्यालु या फिर ट्रु भ्यालुलाई एक्सले या फिर एक्स बारले या फिर एक्स मिनले डिनोट गर्ने गरिन्छ। र यसले हामी क्याल्कुलेट कसरी गर्छौँ, x1 प्लस x2 प्लस x3 प्लस डट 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 xn बाई n। यदि nबाट हामीलाई के छ, मेजरमेन्ट गरिएको भ्यालुजहरू छन्। त यसमा त हामीले 5 वटा छ, 1 2 3 4 5 वटा। त यसको लागि हाम्रो x के हुन पुग्छ, 2.4 प्लस 2.3 प्लस 2.1 प्लस 2.5 प्लस 2.7 बाई 5। तो 2 2 4 4 2 6 6 2 8 8 2 10 7 5 12 12 1 13 13 र 3 16 16 4 20। तो यो भयो 12 बाई 5। तो 12 बाई 5 यदि मैले डिवाइड गर्छु भने 5 2 10 अनि 2 त 2.4। ल त हाम्रो मिन भ्यालु आइसक्यो, ट्रु भ्यालु आइसक्यो। अब हामी निकाल्न जाउँ एब्सोल्युट इरर्सहरू के हुन्। त एब्सोल्युट इररलाई हामी डेल्टाले रिप्रेजेन्ट गर्छौँ। केले रिप्रेजेन्ट गर्छौँ, डेल्टाले। त यदि यो x1 हो, त x1 मा यदि एब्सोल्युट इरर निकाल्नु छ, त दिस इज डेल्टा x1 and this is the difference between true value and measured value। तो true value हाम्रो के छ यहाँ x, true value x छ, measured value हाम्रो यो x हो, x1 2.4। फेरि क्लियर गरौँ, absolute error is the difference between true value and measured value। तो true value कसरी निकाल्ने, एभरेज अफ टोटल मेजर्ड भ्यालु। जति पनि मेजर्ड भ्यालु छ सबको एभरेज लिने, हामी यहाँ लिइसके। र त्यसपछि अब हामीले के गर्नु छ, एब्सोल्युट इरर निकाल्नु छ। त बाई डेफिनेसन दिस इज, त डेल्टा x1 को लागि यदि म निकाल्छु, त x1 हाम्रो के रहेको छ 2.4 र x 2.4। ल पहिलो मेजरमेन्टमा केही इरर छैन, भेरी गुड। नेक्स्ट डेल्टा x2, त x माइनस x2, त x को हाम्रो कति रहेको छ फेरि 2.4 र x2 चाहिँ 2.3। त यसलाई यदि म गर्छु भने 0.1 आउँछ। डेल्टा x3, x माइनस x3 हुन्छ। त x को ठाउँमा म कति युज गर्न सक्छु 2.4 र x3 हाम्रो कति छ 2.1। यो हुन पुग्छ 0.3। त्यस्तै यदि म डेल्टा x4 को निकाल्छु, यहाँ निकालिरहेछु डेल्टा x4, त x माइनस x4 हुन पुग्छ। त x इज हाउ मच 2.4 and this is 2.5, so this is negative 0.1 र डेल्टा x5 हुन पुग्छ x माइनस x5, त 2.4 माइनस 2.7, त नेगेटिभ 0.3। त यहाँ हेरौँ, यही हो हाम्रो एब्सोल्युट इररहरू। तर मैले यहाँ एउटा वर्ड लेखेको छु म्याग्निट्युड। यहाँ मैले के लेखेको छु म्याग्निट्युड, मोडुलस युज गर्दैनौँ। एब्सोल्युट इरर्स आर अलवेज पोजिटिभ, एब्सोल्युट इरर्स आर अलवेज पोजिटिभ। त जुन नेगेटिभ आएको छ त्यसलाई पनि पोजिटिभ गर्दैनौँ। त म्याग्निट्युडको यही मिनिङ यहाँ रहेको छ, नेगेटिभ क्वान्टिटिजहरूलाई पनि हामीले के गर्न सक्छौँ, पोजिटिभ गर्न सक्छौँ। ल यहाँ क्यामेरामा तलको हेरिएको छैन हैन। ल त यहाँ हाम्रो के भयो, एब्सोल्युट इरर यसरी हामीले के गर्ने गर्छौँ, क्याल्कुलेट गर्ने गर्छौँ।
त हामीले एब्सोल्युट एरर निकाल्न सिकिसक्यौँ, ट्रु भ्यालु कसरी निकाल्ने त्यो पनि सिकिसक्यौँ। ट्रु भ्यालु कसरी निकाल्ने, मेजर्ड भ्यालुको मिन लिने, त्यही हुन्छ हाम्रो ट्रु भ्यालु, या फिर एक्चुअल भ्यालु, या फिर रियल भ्यालु, या फिर स्ट्यान्डर्ड भ्यालु। र अर्को कुरा हामीले एब्सोल्युट एरर कसरी निकाल्ने त, म्याग्निट्युड अफ डिफरेन्स बिट्विन ट्रु भ्यालु एन्ड मेजर्ड भ्यालु। यो हाम्रो ट्रु भ्यालु हो, यो मेजर्ड भ्यालु हो। अब यसमा एउटा सानो टर्म आउँछ फाइनल एब्सोल्युट एरर। फाइनल एब्सोल्युट एरर जसलाई हामी मीन एब्सोल्युट एरर पनि भन्ने गर्छौँ। मीन एब्सोल्युट एरर। अब त्यो हामीले यहीँबाट क्लियर भयो, मीन एब्सोल्युट एरर। त जति एब्सोल्युट एरर्सहरू छन् सबको मिन निकालिहालौँ। सो मीन एब्सोल्युट एरर इज डिनोटेड बाई डेल्टा एक्स or delta x mean, and this is nothing delta x1 plus delta x2 plus dot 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 delta xn upon n। तो यदि यो केसमा हामी निकाल्छौँ, अहिले जसमा हामीले एब्सोल्युट एरर निकालेका छौँ, त त्यसमा यदि हामीले निकाल्नु पर्ने हो भने डेल्टा x को भ्यालु कति हुन्छ, डेल्टा x1 हाउ मच इट इज 0, x2 0.1, x3 0.3 र डेल्टा x4 कति छ, नेगेटिभ छ, तर यहाँ मोडुलस युज गरेपछि यो पोजिटिभ हुन पुग्छ, त द्याट इज पोजिटिभ 0.1, यो पनि पोजिटिभ हुन पुग्छ, त 0.3 एन्ड डिभाइडेड बाई 5, त 3 3 6 2 8, त 0.8 डिभाइडेड बाई 5, त 0.16 हैन, 80 डिभाइडेड बाई 5 16। अब यहाँ हेरौँ, हामीले मेजर्ड गरेको भ्यालुहरू जुन छ पोइन्ट पछि एउटा डिजिट मात्र मेजर्ड गरेका छौँ। जुन हामीले इन्स्ट्रुमेन्ट युज गरेका छौँ त्यसको लिस्ट काउन्ट के छ, 0.1 सेन्टिमिटर मात्र। अब यसको बारेमा हामीले सिग्निफिकेन्ट फिगरमा राम्ररी पढ्छौँ, यो पोइन्ट पछि एउटा डेसिमल छ, त हाम्रो एन्सर पनि त्यही हुनुपर्छ। त अब यसलाई हामीले के गर्नुपर्छ, राउन्ड अफ गरेर हामीले लेख्न सक्छौँ। सो दिस क्यान बी रिटन एज 0.2 हैन, त यो यतिको हाम्रो एब्सोल्युट एरर रहेको छ। त एब्सोल्युट एरर के हो यो हामीले क्लियर भयो, मीन एब्सोल्युट एरर के हो यो पनि हामीले क्लियर भयो। अब एउटा कुरा अझै हेरौँ, यदि अब हामीलाई कसैले भन्छ नि कि कुनै क्वान्टिटीको मेजरमेन्ट लेख्नु विथ एरर, एररको रेस्पेक्टमा कुनै क्वान्टिटीको मेजरमेन्ट लेख्नु, त्यो हामी जहिले पनि यसको फर्ममा लेख्छौँ, x प्लस माइनस डेल्टा x। दिस इज भेरी इम्पोर्टेन्ट, दिस इज भेरी इम्पोर्टेन्ट। कसैले लेन्थ भन्छ मानिहाल, केहीको लेन्थ लेख्नु छ, त यदि त्यसको ट्रु भ्यालु रियल भ्यालु, यो हाम्रो हुन्छ रियल भ्यालु, र यो जुन डेल्टा एक्स छ दिस इज एरर, र प्लस डेल्टा एक्स त म्याक्सिमम एरर त्यतिसम्म हुन सक्छ, माइनस डेल्टा एक्स त नेगेटिभ म्याक्सिमम एरर त्यतिसम्म हुन सक्छ। यसलाई क्लियर गरिरहेछु, यसलाई क्लियर गर्ने इक्जाम्पलले। जसरी मानिहालौँ अहिले हामी नै गरे यसमा, त लेन्थ जुन हाम्रो थियो एक्चुअल मेजरमेन्ट त्यो कति आएको थियो 2.4, र एरर जुन हामी निकालेका छौँ डेल्टा एक्स दिस इज 0.2। एज अ होलको म कुरा गरिरहेछु, त यो डेल्टा एक्स जुन छ यो हाम्रो एब्सोल्युट एरर हो। त एज अ होलमा कुरा गर्छौँ त यो मिन एब्सोल्युट एरर हुन पुग्छ। त दिस मिन एब्सोल्युट एरर 0.2। यदि मलाई यसको एक्चुअल लेन्थ लेख्नुपर्छ त मैले यसरी लेख्नुपर्छ प्लस माइनस 0.2, जसमा यो पहिलो भ्यालुले के रिप्रेजेन्ट गर्छ त रियल भ्यालु या फिर ट्रु भ्यालु, र दोस्रोले त्यसमा कति एरर छ, त्यसमा कति एरर छ। र यसको मिनिङ के हुन्छ, एल क्यान बी एज म्याक्सिमम, कसैले सबभन्दा बढी 2.6 सम्म मेजर गर्न सक्छ यो हिसाबले, र कम कति मेजर गर्न सक्छ भन्दाखेरि 2.4 माइनस 0.2 त 2.2। त यहाँबाट के हामीलाई क्लियर हुन्छ नि, यो हिसाबले हाम्रो मेजरमेन्टको जुन भ्यालु हुन्छ त्यो 2.6 देखि लिएर 2.2 को बिचमा पर्छ। फेरि एकचोटि अझै यसलाई सम्झौँ, किनभने यो धेरै इम्पोर्टेन्ट छ। कुनै पनि क्वान्टिटीलाई अब हामी एरर सहित यदि भनिरहेको छ क्वेसनमा त यसरी नै लेख्छौँ,
यसरी x प्लस माइनस डेल्टा एक्स, जसमा x हाम्रो के हुन्छ रियल भ्यालु, x के हुन्छ हाम्रो रियल भ्यालु र डेल्टा एक्स इज द इरर। अब त्यो इरर एब्सोल्युट इरर हो। यदि एउटाको लागि कुरा गर्छु भने एब्सोल्युट र एज अ होलमा कुरा गर्छु भने मिन एब्सोल्युट इरर हुन पुग्छ। यही कुरामा अब हामी यसको एप्लिकेसन्सहरू हेर्छौँ, क्वेसन्सहरू झन् हेर्छौँ भने त्यहाँ हामीलाई क्लियर हुन्छ। त आई होप एब्सोल्युट इरर इज क्लियर। अब रिलेटिभ इरर र पर्सेन्टेज इरर हेरौँ, एक एक लाइनको छ। रिलेटिभ इरर इज नथिङ, दिस इज द रेसियो अफ एब्सोल्युट इरर या फिर मीन एब्सोल्युट इरर टू द रियल वैल्यू, डेल्टा एक्स अपन एक्स, दिस इज द रिलेटिव इरर। रेशियो ऑफ मीन एब्सोल्यूट इरर टू द मीन वैल्यू या फिर ट्रू वैल्यू। र पर्सेंटेज इरर जुन हुन्छ दिस इज फ्रैक्शनल इरर इंटू 100%, फ्रैक्शनल इरर इंटू 100%, या फिर रिलेटिव इररले हामीले फ्रैक्शनल इरर पनि भन्दैछौँ। त पर्सेंटेज इरर जुन हुन्छ यो हाम्रो के हुन पुग्छ डेल्टा एक्स अपन एक्स इंटू 100%। तो मेन हाम्रो के छ एब्सोल्युट इरर। यदि एब्सोल्युट इरर क्याल्कुलेट भएन भने हामीले रिलेटिभ र पर्सेन्टेज पनि क्याल्कुलेट गर्न सक्दैनौँ। त्यही भएर मैले अगाडिदेखि नै भन्दैछु कि एब्सोल्युट इरर इज भेरी इम्पोर्टेन्ट र हामी कुनै पनि क्वान्टिटीलाई पनि एब्सोल्युट इररकै फर्ममा लेखिरहेका छौँ। त्यही भएर एब्सोल्युट इरर इज भेरी मच इम्पोर्टेन्ट। ओके, अब जसरी यही क्वेसनमा हामीले त एब्सोल्युट इरर क्याल्कुलेट गरिसकेका छौँ। यदि फ्र्याक्सनल इरर क्याल्कुलेट गर्नुपर्छ त डेल्टा एक्स को भ्यालु हाम्रो कति छ 0.2 र एक्स ट्रू भ्यालु कति छ 2.4। अब यसलाई म यदि सल्भ गर्छु भने यो कति हुन पुग्छ 1/12। 1/12। अब यसलाई हामीले क्याल्कुलेट गर्न सक्छौँ। ठिक छ, 1/12 भयो। त यहाँ एब्सोल्युट इरर र रिलेटिभ इररमा यही रिलेसन छ हैन। रिलेटिभ इरर इज नथिङ बट द रेसियो अफ एब्सोल्युट इरर टू द ट्रू भ्यालु। अब रिलेटिभ इरर हो के यो त डेफिनेसनले भनिदियो, तर यसको मिनिङ के हो त यहाँ यसले के बताउँछ। ट्रू भ्यालुमा कतिसम्मको इरर हुन सक्छ, यसमा कतिसम्मको इरर हुन सक्छ त्यो बताउँछ हाम्रो रिलेटिभ इररले। त 4.2 मा 0.2 सम्मको म्याक्सिमम इरर हुन सक्छ र पर्सेन्टेज इररले बताउँछ रिलेटिभ इररलाई पर्सेन्टेजमा कन्भर्ट गर्नु मात्र, अरू केही हैन। त यदि पर्सेन्टेज इरर हामी क्याल्कुलेट गर्छौँ भने इन्टु 100 गरिदिन्छौँ त त्यो हाम्रो हुन्छ। त आई होप हाउ टु एक्सप्रेस इरर भन्ने टपिक क्लियर भएको होला। यसको लागि क्वेसनहरू पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त यहाँ माथि एउटा क्वेसन आइरहेको होला, त्यो क्वेसनलाई अवश्य गर्नु। र नेक्स्ट पार्टमा अब हामी हेर्नेछौँ एप्लिकेसन अफ इरर्स भन्दाखेरि इरर रिलेटेड न्युमेरिकल्सहरू जति पनि न्युमेरिकल्स हुन्छ त्यो सबैको टाइप हामी गर्नेछौँ नेक्स्ट सेक्सनमा।